ऑनलाइन मीडिया के दुनिया में पृथक प्रयास समसामयिक विषय में गहन बहस अब चितवन मीडिया ऑनलाइन टीवी में कार्यक्रम टॉक टू कंक्लूड। दर्शकवृन्द नमस्कार, कार्यक्रम टॉक टू कंक्लूड में हार्दिक स्वागत छ। कार्यक्रम टॉक टू कंक्लूड तपाईं चितवन मीडिया ऑनलाइन टेलीविजन में हेर्न सक्नुहुन्छ। ऑनलाइन मीडिया को दुनिया में पृथक प्रयास हो कार्यक्रम टॉक टू कंक्लूड। आज को कार्यक्रम टॉक टू कंक्लूड में हामीसँग अतिथि हुनुहुन्छ युवा नेता विवेकशील साझा पार्टी जिला चितवन का संयोजक हुनुहुन्छ प्रवीण काफ्ले। आउनुहोस् उहाँसँग रहेर आज हामी विशेषतः राजनीति में युवाहरू किन आउनु पर्छ र युवाहरूको राजनीति में के कस्तो भूमिका रहन्छ यी यावत विषय में कुराकानी गर्दैछौं। आउनुहोस् आजको अतिथिलाई कार्यक्रम में स्वागत गरौं। प्रवीण जी स्वागत छ। यस थैंक यू। आराम हुनुहुन्छ? एकदमै ठीक छ। यो महामारीबाट भर्खर चलायमान अवस्था तर्फ जाँदैछ देश, कस्तो फिल गरिरहनु भएको छ? हेर्नुहोस्, यो एकदमै दुःखद कुरा हो कि कोभिड 19 को संक्रमणले नेपाल मात्रै होइन संसारभरि नै आक्रमित बनाएको थियो र छ पनि। तर यद्यपि विकासशील देशहरू र कतिपय विकसित देशहरूले यसबाट पनि पार पाइसकेको स्थिति छ। हामीले रिसेंटली युरोकप पनि हेऱ्यौँ, त्यहाँ त्यति धेरैवटा स्टेडियममा चाहिँ भ्युअर्सहरू बसेर त्यसरी खेल हेर्दाखेरि त्यो इन्जोयमेन्ट लिइसकेको स्थिति पनि छ। भनेपछि अन्य देशहरूमा चाहिँ सामान्य भइसकेको स्थितिमा पनि नेपालमा चाहिँ अझै पनि सङ्क्रमितको संख्या बढ्दै जानु, मृत्युदर बढ्दै जानु चाहिँ निकै दुःखद कुरा भएको छ। एकदमै दुःखद कुरा हो र सँगसँगै कोरोना महामारीले धेरै क्षेत्र धराशायी बनायो। तपाईँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, आफ्नो व्यवसायमा चाहिँ कतिको असर गर्यो यो कोरोनाको यो प्रतिकूल अवस्था? व्यवसायको हिसाबले त यसले 100% नै असर गर्यो। जनजीवन नै प्रभावित भइसकेपछि, फुल लकडाउन भइसकेपछि त अब बाहिर निस्केर त्यो व्यवसायको लागि हिँड्ने खालको सोचाइ पनि आएन। सरकारले लागू गरेको यो निषेधाज्ञाको पनि फलो पनि गर्नुपर्ने एउटा रेस्पोन्सिबल सिटिजनको पनि दायित्व थियो, हामीले फलो गऱ्यौँ, हामीले लुकीछिपी काम गरेनौँ र हाम्रो जस्तै सबै व्यवसायीहरूको व्यवसाय चाहिँ धराममै गऱ्यो भन्नुहोस्। जस्तै प्रवीणजी, अब राजनीतिमा युवाको कुराकानी आज हामी टपिक विषयान्तर कुराकानी पनि गरौँ, सँगसँगै विषय विशेषमा कुराकानी पनि गरौँ, यो विषयमा गहन बहस पनि गरौँ। अब राजनीतिहरू युवामा भनौँ न, राजनीतिमा युवाहरू चाहिँ किन आउनुपर्छ? हेर्नुहोस्, नेपाल भनेको एकदमै सांस्कृतिक रूपमा, मौलिक रूपमा यहाँको तपाईँको कल्चरल्ली अथवा चाहिँ यहाँको मानिसहरूको व्यवहारिक रूपमा पनि नेपाल एकदमै समृद्ध देश हो। नेचुरल रिसोर्सेसको कुरा गर्नुहोस् या यहाँको मानिसहरूको सोचाइको कुरा गर्नुहोस्, यहाँको युवाहरूको एउटा ऊर्जा शक्तिको कुरा गर्नुहोस्, कम्पिटेन्सीको कुरा गर्नुहोस्, नेपाल एकदमै समृद्ध देश हो। तर नेपालमा चाहिँ एउटा दुःखद कुरा के छ भने यो राजनीतिक अस्थिरता अनि बारम्बारको चाहिँ यो एउटा चाहिँ उच्च तहको नेतृत्वको बिचमा भएको राजनीतिक टक्राव, सत्ता प्राप्तिको लागि हुने कोसिस, खिसताले यी कुराहरूले गर्दाखेरि चाहिँ समग्र देशलाई चाहिँ वर्षौँ वर्ष पछाडि धकेलिरहेको छ र युवाहरू निरुत्साहित हुँदै अवसरको खोजीको लागि देश विदेश धाउनु परिरहेको छ, खाडीमा गएर पसिना बगाउनु परेको छ। यो कुरा चाहिँ निकै दुःखदायी हो। मलाई लाग्छ अब युवाहरूले चाहिँ यसको लागि चाहिँ केही न केही एक स्टेप माथि उठेर किनकि आफ्नो तर्फबाट इनिसिएसन लिनु चाहिँ एकदमै जरुरी छ भन्ने चाहिँ म ठान्छु। हेर्नुहोस्, युवाहरू राजनीतिमा आउनुपर्छ भनेर नै तपाईँ राजनीतिमा आउनु भएको हो, राजनीतिमा आउनुको लागि तपाईँले कहाँबाट उत्प्रेरणा लिनुभयो, कसरी चाहिँ तपाईँ विवेकशील साझा पार्टीसँग जोडिनु भयो, यो बारेमा नि अलिकति पृष्ठभूमितर्फ जाउँ। यो पर्सनल क्वेसन सोध्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत रूपमा चाहिँ सामान्य परिवारकै मान्छे हुँ। मैले चाहिँ एकपटक आफ्नो उच्च शिक्षाको लागि म बेङ्गलोरमा 4 वर्ष बसेँ र उच्च शिक्षाको लागि मैले त्यहाँ आफ्नो इन्जिनियरिङ कम्प्लिट गरिसकेपछि चाहिँ अब नेपाल फर्किनुपर्छ, त्यहाँको प्लेसमेन्टमा चाहिँ रमाएर हुँदैन, आफ्नो देशमा फर्किनुपर्छ र देशमा फर्केर केही न केही चाहिँ गर्नुपर्छ भन्ने भाव चाहिँ मसँग थियो, पहिलेदेखि नै थियो। मैले नेपाल फर्केर आएर बस्दै गर्दाखेरि चाहिँ जब मैले जबहरूको लागि अप्लाई गरेँ, म एउटा मल्टिनेसनल कम्पनीमा पनि एज एन इन्जिनियरकै रूपमा काम गरेँ, त्यो काम गर्ने क्रममा चाहिँ मैले अनेक आफ्ना साथीभाइहरूको स्थिति र देशको अन्य परिवेश, आफू व्यक्तिगत रूपमा एक हिसाबले सेटल हुँदाहुँदै पनि
यो एउटा अस्थिरता, एउटा क्याओस, एउटा चाहिँ एकदम अनसर्टेनिटीको कारणले गर्दाखेरि मलाई के लाग्यो भने, होइन, हामी जतिको सचेत मानिस, हामी जतिको सचेत नागरिक, हामी जतिको सचेत युवा पुस्ता, हामी जतिको देशप्रेमी चाहिँ व्यक्तिहरूले, युवाहरूले चाहिँ केही न केही इनिसिएसन चाहिँ लिनुपर्छ, र हामी चाहिँ त्यो एउटा सिम्बोलिक भएर एउटा आफ्नो तर्फबाट विदाउट एनी एक्सपेक्टेसन केही न केही चाहिँ गर्नुपर्छ, केही रिटर्न दिनुपर्छ, आफ्नो आफ्नो मेन्टल्ली के सकिन्छ, फिजिकल्ली के सकिन्छ, एन्टरप्रेनरसिप वाइज के गर्न सकिन्छ, अरू साथीहरूलाई पनि कसरी कोअर्डिनेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो घोत्लिँदै गर्दाखेरि चाहिँ मैले चाहिँ 2 वर्ष जति स्कुलहरूमा गएर स्कुलको स्टुडेन्ट्सहरूसँग भिज्ने, बोल्ने, इन्टरेक्टिभ सेसनहरू कन्डक्ट गर्ने त्यो खालको एउटा चाहिँ स्टार्ट गरेको थिएँ। त्यहाँबाट चाहिँ मलाई के फिल भयो भने, पोलिसी लेभलमा गएर अलिकति बौद्धिक हिसाबबाट पनि यसलाई चाहिँ एक्सपेल गर्न सक्नुपर्छ, हस्तक्षेपकारी भूमिका निर्माण गर्न सक्नुपर्छ भन्दै गर्दा, देशमा चाहिँ एउटा अल्टरनेटिभ पोलिटिकल पार्टीको माहौल बनिसकेको थियो, र आफू जस्तै लाइक माइन्डेड मान्छेहरूसँग जोडिँदाखेरि चाहिँ यो एउटा जोड्ने, यो गन्तव्य पनि एउटा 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 नेक्स्ट माइलस्टोनसम्म पुर्याउनको लागि अलिकति आफूलाई पनि त्यो खालको डाइटहरू, त्यो खालको सङ्गतहरू मिल्छ भन्ने हेतुले चाहिँ मैले विवेकशील साझा पार्टी जोइन गरेँ। विवेकशील साझा पार्टी मैले जोइन गरिसकेपछि चाहिँ पार्टीमा आक्रामक रूपले हामीले चाहिँ क्याम्पेनहरू स्टार्ट गर्न थाल्यौँ, चितवनमा एउटा केही न केही सिग्निफिकेन्ट इम्प्याक्ट ल्याउन थाल्यौँ। यो कुरा चाहिँ पार्टीले पनि महसुस गर्यो, र अहिले चाहिँ हामीले हाम्रो केही टिमले चाहिँ चितवन लिड गरिराखेको छौँ। वाइ विवेकशील साझा पार्टी, वाइ नट अदर ओल्ड पोलिटिकल पार्टी? विवेकशील साझा पार्टी भनेको एउटा सम्भावना बोकेको पार्टी हो, विवेकशील साझा पार्टी भनेको युवा पुस्ताको पार्टी हो, विवेकशील साझा पार्टी भनेको महिलाको पार्टी हो, मजदुरको पार्टी हो, र विवेकशील साझा पार्टी भनेको एलजिबिटीको पनि पार्टी हो, अल्पसङ्ख्यकको पार्टी हो, विवेकशील साझा पार्टी आशा र उत्साहको पार्टी हो, विवेकशील साझा पार्टी विचारको पार्टी हो, सम्भावनाको पार्टी हो, जहाँ एकदमै धेरै इमान्दार, रेस्पोन्सिबल, कम्पिटेन्ट, ट्रान्सप्यारेन्ट र एकदमै क्यापेबल युवाहरूको टिम छ, झुन्ड छ, र त्यो टिमले चाहिँ केही न केही नेपालमा डिफ्रेन्स ल्याउने खालको हिसाबले काम गरिरहेछ, र त्यो डिफ्रेन्सले व्यक्तिगत रूपमा पनि मलाई के लाग्छ भने, तपाईँलाई म चाहिँ एउटा कुरा सेयर गरिहालौँ, व्यक्तिगत रूपमा पनि विवेकशील साझा पार्टी जोइन गरिसकेपछि मलाई पर्सनल पनि एउटा केही न केही कुराहरूको लर्निङ भइरहेको छ भन्ने महसुस हुन्छ। एज अ पर्सन पनि म राम्रो तरिकाले ग्रो भइरहेको छु, मैले जस्तो मान्छेहरूको सङ्गत गरिरहेको छु, मैले जस्तो खालको कुराहरूमा, जस्तो खालको विचार पद्धतिहरूमा मैले आफूलाई एक्सप्लोर गरिरहेको छु, चाहे त्यो थियोरिटिकली होस्, चाहे त्यो प्र्याक्टिकली होस्, हामीले जस्तो खालको क्याम्पेनहरू हामीले चलाइरहेको छौँ, त्यसले चाहिँ एउटा व्यक्ति विकास पनि गरिरहेको छ, समाज विकास पनि गरिरहेको छ, एउटा एउटा सोसाइटीलाई पनि कन्ट्रिब्युट गरिरहेको छ, र एउटा राम्रो सिटिजन, रेस्पोन्सिबल सिटिजन हुन सक्नुपर्छ भन्ने दायित्वबोध पनि पर्सनली चाहिँ मलाई महसुस गराइरहेको छ। तपाईँले त्यही कुरा त्यो पुरानो राजनीतिक दलबाट चाहिँ आशा गर्नु भएन, पुरानो राजनीतिक दलमा आबद्ध भएर समाविष्ट भएर पनि त तपाईँले त्यो कामहरू, समाज सेवाको काम, युवाहरूलाई उत्थान गर्ने काम त तपाईँ गर्न सक्नुहुन्छ। म बेङ्गलोरबाट आउने बित्तिकै त्यति बेला चाहिँ 2074 सालको चाहिँ निर्वाचन अगाडिपट्टि यो एमालेको चाहिँ यो आमसभा भएको थियो, है, यो आमसभामा चाहिँ म एकचोटि यो हाम्रो क्याम्पस यो नारायणी किनारमा भएको थियो, म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ जसरी त्यहाँको उच्च तहको नेताहरूलाई, एमालेको अहिले जसरी लुछाचुडी गरिरहेका नेताहरू छन्, उनीहरूलाई यसरी आशाको रूपमा हेरेको थियो त्यति बेला, कि म पनि गएको थिएँ, म देशमा कस्तो खालको राजनीतिक माहौल छ भनेर बुझ्ने क्रममा चाहिँ म त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ त्यो अहिलेको उच्च तहको नेताहरू, एमालेको उच्च नेताहरू अहिले जुन लुछाछुडी गरिरहेका छन्, जुन सत्ता प्राप्तिको लागि कुर्ची तानिरहेका छन्, र देशमा एउटा एउटा चाहिँ विसङ्गति निम्ताइरहेका छन्, युवावर्गमा निराशा र एकदमै अभावको सिर्जना गरिरहेका छन्, त्यो नेताहरूलाई देख्दाखेरि चाहिँ मैले चाहिँ योबाट चाहिँ सम्भव छैन, यो तरिकाबाट चाहिँ सम्भव छैन, किनभने अबको 21st सेन्चुरीको पोलिटिकल आइडियोलोजीको कुरा गर्नुहुन्छ भने, पोलिटिकल क्यारेक्टरिस्टिक्सको कुरा गर्नुहुन्छ भने पनि, यहाँ त अब क्रिटिकल थिङ्किङ गर्न सक्ने युवाहरू चाहिन्छ, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्न सक्ने युवाहरू चाहिन्छ, जबकि भेडा बाख्रा जसरी पछाडि लाम लागेर हुमा हो मिलाएर हल्ला खल्ला गरेर क्षणिक रमाइलोको लागि, क्षणिक मनोरञ्जनको लागि त हामीले त हिँड्नु त सक्दैनौँ नि, होइन, देशको भविष्य र आफ्नो भविष्य दाउमा राखेर त्यसरी क्षणिक रूपको लागि म अरू पार्टीलाई मैले हेर्न सकिनँ, अरू पार्टीको विचार प्रवृत्ति र
त्यहाँ भएका ती यथास्थितिवादी तत्त्वहरू, त्यहाँ भएका मान्छेहरू जस्तो हाबी भइरहेका छन्, उनीहरूको प्रवृत्तिप्रति मलाई एकदमै ठुलो अफेन्स थियो। मैले त्यो पार्टी चाहेर पनि जोइन गर्न सकिनँ, मेरो नैतिकताले दिएन, र मलाई विवेकशील साझा पार्टीको बारेमा बुझ्दै आउँदाखेरि चाहिँ मलाई केही न केही फरक पनि मलाई लाग्यो। कोबाट इन्सपायर हुनुभयो? जस्तै विवेकशील साझा पार्टीको को नेता अथवा को लिडरबाट इन्सपायर हुन्छ नि त मान्छे, एउटा मान्छे इन्सपिरेसनल मान्छेसँग इन्सपायर भएर मान्छेले चाहिँ त्यहाँबाट लाग्ने हुन्छ। जस्तै सानामा अब कोही डक्टर देख्यो भने, अब जस्तो नर्स देख्यो भने फ्लोरेन्स नाइटिङ्गेलको नाम आउँछ। फ्लोरेन्स नाइटिङ्गेलको हामीले कुराहरू कथाहरू पढिरहेको हुन्छौँ, उनीहरूको जीवनी पढिरहँदाखेरि कसैलाई नर्स बन्न मन लाग्छ, कसैलाई के बन्न मन लाग्छ, यो विविध कुराहरू हुन्छ। तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुभयो? यो इन्सपिरेसन भन्ने चाहिँ ठेट मसँग चाहिँ छैन, हेर्नुहोस् होइन, अब फ्याक्ट भन्नुपर्छ, इन्सपिरेसन एक्ज्याक्टली यही मान्छेबाट इन्सपायर भएँ भन्ने चाहिँ छैन। तर म विवेकशील साझा पार्टी जोइन गरेर डिसिजन मेकिङमा चाहिँ सहज बनायो, किनभने मैले जस्तो खालको एउटा राजनीतिक प्रवृत्ति खोजिरहेको थिएँ, जस्तो खालको एउटा सङ्गठन खोजिरहेको थिएँ, जस्तो खालको मान्छेहरूको विचार मैले कल्पना गर्दथेँ, त्यो चाहिँ मैले त्यहाँ भेटिनँ। मैले त्यहाँ नभेट्दाखेरि चाहिँ मलाई के महसुस भयो भने, यस्तो झुन्डमा म हिँड्दाखेरि त यो चाहिँ म अहिले जस्तो छु त्योभन्दा पनि म नराम्रो मान्छे हुन गइरहेको छु, त्यो जर्नीमा चाहिँ म हिँड्न सक्दिनँ भन्ने महसुस भइसकेपछि चाहिँ मलाई चाहिँ एटलिस्ट अहिलेको यो अहिलेका ठुला भनाउँदा पार्टीहरूमा चाहिँ आबद्ध भएर त्यहाँका ती क्याम्पेनहरूमा हिँड्ने, त्यो लाइन लगाएर बाइक र स्कुटर हर्न लगाउँदै टायर बाल्ने अथवा चाहिँ चर्को नाराबाजी गर्दै हिँड्ने, होइन ढुङ्गा हान्दै हिँड्ने, त्यो प्रवृत्तिबाट चाहिँ म इन्सपायर भइनँ। र मलाई चाहिँ एटलिस्ट अल्टरनेटिभ पोलिटिकल पार्टीमा आबद्ध हुनलाई चाहिँ एउटा ठुलो प्रेरणा चाहिँ मिलायो। जस्तै विवेकशील साझा पार्टीको बारेमा सुरुमा तपाईँ थाहा पाउँदाखेरि, जुन विवेकशील साझा पार्टी जुन यो चुनावकै बेलामा सुनिएको नाम हो है विवेकशील साझा पार्टी, त्यतिखेर चुनावी घोषणा पत्र समातिरहँदाखेरि र अहिले संयोजक भइरहँदाखेरि, जिल्ला संयोजक भइरहँदाखेरि तपाईँको लाइफमा आएका चेन्जेसहरू भनिदिनुहोस् न। लाइफमा आएका चेन्जेसहरू चाहिँ मलाई मेरो परिवारको सदस्यहरूसँग, मेरो साथीभाइहरूसँग, मेरो छर छिमेकीहरूसँग चाहिँ मैले त्यो एउटा जसरी डिल गर्छु, जसरी उहाँहरूका कुराहरू सुन्छु, अहिले जसरी विचार विवेक पुर्याएर बोल्छु, ती कुराहरू चाहिँ मैले धेरै कुरा सिक्न बाँकी रहेछ त्यति बेला भन्ने चाहिँ अहिले महसुस हुन्छ। र मलाई विवेकशील साझा पार्टीमा आइसकेपछि चाहिँ मलाई मोर रेस्पोन्सिबल, होइन, मोर एकदमै अझै हार्डवर्किङ, अनि त्यसपछि अझै अध्ययनशील र एकदमै सृजनशील हुन चाहिँ विवेकशील साझा पार्टीले सिकाएको छ। मलाई लाग्छ यो ठुलो लाइफको लेसन पनि हो, भनेपछि त्यहाँबाट तपाईँको उपलब्धि पनि भयो विवेकशील साझा पार्टीको संयोजकसम्म आइपुग्दाखेरि। डेफिनेटली। अनि अब जस्तै तपाईँहरूको फ्युचर प्लान के छ? अब जस्तै फ्युचर प्लान भन्नुको अर्थ, अब विवेकशील साझा पार्टी राजनीतिमा आइसकेपछि राजनीति भनेको पावर एचिभ गर्ने नै होइन, यसलाई त तपाईँ स्वीकार्नुहुन्छ। पावर एचिभ गर्ने भनिसकेपछि तपाईँ पनि भोलि अब त्यही भनौँ, भोलि देशको प्रधानमन्त्रीको रूपमा, भोलि देशको राष्ट्रपतिको रूपमा हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ? हेर्नुहोस्, त्यो एउटा पावरसँग सम्बन्धित त्यस्तो छ कि छैन? यस्तो छ, हेर्नुहोस्, म चाहिँ यो ब्याचको राजनीति गर्न यो पोलिटिक्समा आएको होइन, यो क्लियर म भन्न चाहन्छु। मैले अहिले मेरो जीवनको एकदमै इम्पोर्टेन्ट टाइममा राजनीतिमा इन्भेस्ट गरेँ, म यति वर्ष राजनीति गरेँ, मलाई यो भाग चाहिन्छ भनेर बार्गेनिङको लागि म राजनीति गर्न आएको होइन। त्यो त पहिल्यै थियो, हेर्नुहोस्, यो त पहिल्यै छ, हामी त्यसको लागि आएको होइन, हामी चाहिँ परिवर्तनको सम्भाग बन्न आएको। हामीले हेर्नुहोस्, म प्रधानमन्त्री बन्न, म मन्त्री बन्न, म मेयर बन्न, म वडाध्यक्ष बन्न राजनीतिमा आएको होइन। म राजनीतिमा किन आएको भने, म जस्तै युवाहरूलाई अगाडि बढाउन पाइयोस्, एउटा मार्गदर्शक बन्न पाइयोस्, उनीहरूको लागि एउटा टेको बन्न पाइयोस्, एउटा ल्याडरको एउटा स्टेप बन्न पाइयोस्, र उनीहरूलाई पनि एउटा पोजिटिभ एउटा एस्पिरेसन दिन सकियोस् कि होइन, नेपालमा पोलिटिकल क्याम्पेन गरियो भने पनि एज अ पर्सन पनि हामीले राम्रो आफूलाई एउटा सेल्फ रेस्पेक्टको लागि पनि गर्न सकिन्छ। हेर्नुहोस् कि एउटा ठुलो कुरा पनि गर्नै पर्दैन जस्तो लाग्छ कि मलाई, देश परिवर्तन गर्छु, यो गर्छु, त्यो गर्छु भनेर भन्नुभन्दा सबैभन्दा पहिला चाहिँ म एज अ पर्सन पनि कसरी सोच्छु, होइन, म कसरी एउटा नागरिकको हिसाबले कसरी एउटा आफ्नो कर्तव्य निर्वाह गर्न सक्छु, यसरी हरेक नागरिकले सोचिदिने भन्दा देश त विकसित भइहाल्छ नि। अब जस्तै विवेकशील साझा पार्टीको धारणा के छ? अब जस्तै विवेकशील साझा पार्टी अरू पार्टीभन्दा कसरी फरक छ? अब अरू पार्टी त राजनैतिक सत्ताको लागि, राजनैतिक सत्ता लुसाचोडीको लागि गएको पनि देखिन्छ पछिल्लो समय, होइन, अब अहिले त झन् समसामयिक घटनाले त त्यस्तै देखाइरहेको छ।
विवेकशील साझापट्टि यी विषयहरूमा जानकार छ कि छैन र विवेकशील साझापट्टि यो धारबाट केही फरक केही अलग धार के छ? विवेकशील साझा पार्टीको राजनीतिक सिद्धान्त भन्नुहोस् अथवा चाहिँ वाद भन्नुहोस् अथवा मार्गदर्शन भन्नुहोस् होइन, हाम्रो चाहिँ कल्याणकारी लोकतन्त्र हो। कल्याणकारी लोकतन्त्रमा चाहिँ तपाईँको सामाजिक न्यायका कुराहरू, समन्वयनकारी बजार अर्थतन्त्रको कुराहरू होइन, तपाईँको चाहिँ सहभागितामूलक लोकतन्त्रको कुराहरू होइन, यिनै कुराहरू पर्छन्। हेर्नुहोस्, हामीले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा र हाउजिङ आवास, एकदमै विपन्नहरूको लागि चाहिँ आवास भनेर हामीले हाम्रो राजनीतिक एजेन्डाकै रूपमा अगाडि सारिरहेका छौँ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहोस् कि नेपालमा कुन चाहिँ दलले शिक्षा स्वास्थ्य राज्यको दायित्वमा हुनुपर्छ भनेर एजेन्डाको रूपमा सारे पनि कानुनमा कसले लिएर आएको छ? ल हेर्नुहोस् न, उनीहरूले त्यो एउटा उनीहरूले हेर्नुहोस् समाजवाद साम्यवाद भनिरहेका छन् यी पार्टीहरूले, तर यी पार्टीहरूसँगै हामी दिनदिनै लड्नु परिरहेको छ कि ए सरकार नागरिकलाई निशुल्क शिक्षा स्वास्थ्य देऊ भनेर भनिरहनु परिरहेको छ कि आधारभूत आवश्यकता पनि पुरा गरिरहेको छैन जनताले। हेर्नु, समाजवाद साम्यवाद भनेर यिनीहरूले भोट मागिरहेका छन्, राजनीति गरिरहेका छन्, आफ्नो जीवन फालिरहेका छन् भने हामी यिनै नेताहरूसँग त्यही समाजवादको सानो हिस्सा हेर्नुहोस् नागरिकको लागि निशुल्क शिक्षा र स्वास्थ्यको लागि हामी लड्नु परिरहेको छ भने कस्तो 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 व्यतीत कस्तो अन्यायपूर्ण वातावरण हो। विवेकशील साझा पार्टी हेर्नुहोस् कार्यान्वयनमा जाने हिसाबले हाम्रो राजनीतिक एजेन्डा नै तिनै हुन्, हाम्रो राजनीतिक एजेन्डा नै भनेको तपाईँको काम गराई हो कि कल्याणकारी लोकतन्त्रमा के फरक छ? हेर्नुहोस्, विवेकशील साझा पार्टीले अङ्गीकार गरेको कल्याणकारी लोकतन्त्रलाई कसरी बुझ्ने? हेर्नुहोस् हेर्नुहोस्, लोकतन्त्रमा हेर्नुहोस् तपाईँको पुँजीवादी देशहरू पनि छन् होइन, अर्ध पुँजीवादी देशहरू पनि छन्, साम्यवादी देशहरू पनि छन् होइन देशमा हेर्नुहोस्। र यो कल्याणकारी लोकतन्त्र भनेको चाहिँ राज्यले नागरिकको हितमा काम गर्ने हो। जस्तो मानिलिनुहोस् हेर्नुहोस्, समन्वयनात्मक बजार अर्थतन्त्र भनेको तपाईँको यसले चाहिँ तपाईँको यो पुँजीवादी देशहरू जस्तो छाडा बजारलाई छाडा पनि छोड्दैन, र साम्यवादी राज्यहरूले जस्तो एकदमै सबै चाहिँ सम्पत्ति चाहिँ राज्यमा चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा पनि गर्छ। यसले सृजनशील अन्टरप्रेनर्सहरूलाई, उद्यमशील व्यक्तिहरूलाई, सृजनशील व्यक्तिहरूलाई पनि प्रशय दिन्छ, र सँगसँगै तपाईँको चाहिँ एकदमै अथाह अकुत सम्पत्ति आर्जन गरेका होइन तपाईँको चाहिँ व्यक्तिहरूलाई अथवा राज्यको निगरानीभन्दा बाहिर बसेर सम्पत्ति आर्जन गरिरहेका व्यवसायीहरूलाई पनि अथवा बजारलाई पनि कालो बजारीको कुरा यसलाई चाहिँ नियमन गर्छ, रेगुलेट गर्छ, मोनिटरिङ गर्छ कि यो भनेको चाहिँ एकदम रेगुलेटरी बडी समन्वयन गर्छ भनेको मतलब त्यसले कसरी हुन्छ मोर प्रोडक्टिभिटी एक्स्ट्राक्ट गर्ने खालको एउटा राजनीतिक सिस्टम हो। हेर्नुहोस् यसमा कल्याणकारी लोकतन्त्रमा समन्वयनकारी बजार अर्थतन्त्र भनेको मैले भनिहालेँ, सहभागितामूलक लोकतन्त्रको कुरामा चाहिँ जस्तो सहभागितामूलक लोकतन्त्रमा राइट टु रिकल जस्तो तपाईँले जस्तो हामीले कुरा गरेका छौँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँको मुख्यमन्त्री हेर्नुहोस् है हामीले भनिरहेका छौँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्रीकै कुरा हिसाबले पनि भनौँ भने पनि तपाईँको के हुन्छ भने प्रत्यक्ष अहिले जस्तो संसदीय प्रणालीमा के हुन्छ भने जनताले सांसदहरू पठाउँछन्, त्यही सांसदहरूको बिचमा किनबेच हुने हर्स ट्रेडिङ तपाईँले टमै सुन्नुभयो त्यो त्यसले व्यतिथि निम्तायो। ल हेर्नुहोस् न, अहिले नै हेर्नुहोस् न संसदीय प्रणालीले प्रधानमन्त्री चयन कसरी गरिरहेको छ र के हुनेवाला छ भनेको मतलब एकदमै अनस्टेबल अनस्टेबल वातावरण भयो। करिब करिब नेकपालाई चाहिँ गत निर्वाचनमा तपाईँको करिब करिब दुईटी नै ल्याउँदाखेरि पनि 3 वर्ष समथिङमा चाहिँ तपाईँको सरकार ढल्यो भने यहाँभन्दा चाहिँ तपाईँको एकदमै विरक्त लाग्दो स्थिति कहाँ हुन्छ? यदि हामीले डाइरेक्टली इलेक्टेड सिस्टम लिएर आउन सक्यौँ भने त जनताको प्रत्येक जनताको मतको कदर हुन्छ नि त होइन, त्यो भनेको चाहिँ पार्टिसिपेटरी डेमोक्रेसी भयो है कुरो बुझ्नुभयो। यहाँ त अहिले पार्टिसिपेटरी भन्ने नाम मात्रै छ क्या, वास्तवमा तपाईँको चाहिँ तपाईँको इच्छाले शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भयो र आम नागरिकको इच्छाले शेरबहादुर देउवा प्रधानमन्त्री भयो र होइन नि, त्यो त संसदीय खिचा तानी र संसदीय खेल भागबन्डाको हिसाबले भइरहेको छ नि। तर यो कुरा चाहिँ हामीले निरुत्साहित गर्छौँ, हामीले यो भनिरहेका छौँ हेर्नुहोस् है। र अर्को सामाजिक न्यायको कुरामा चाहिँ हेर्नुहोस्,
सामाजिक न्यायमा चाहिँ हेर्नुस् राज्यले चाहिँ कुनै पनि जाति कुनै पनि लिङ्ग भाषा धर्म भनेर हेर्नु हुँदैन तपाईले नजिकको भारतमा पनि हेर्नुहुन्छ कि त्यहाँ चाहिँ त्यहाँ अहिले चाहिँ मुस्लिमहरू खुसी छन् छैनन् नि हैन भनेको मतलब तपाईले नेपालमा पनि कतिपय चाहिँ माइनोरिटी ग्रुपहरू अन्यायमा परिरहेको स्थिति हुन सक्छ सामाजिक न्यायले चाहिँ पुलुका हरेक नागरिकहरूलाई तपाईको चाहिँ एउटा एउटा जस्टिस दिन सक्ने एउटा अभिभावकत्व ग्रहण गर्न सक्ने ल्याकत चाहिँ मुलुकले राख्छ त्यो चाहिँ हामीले खोजेको चाहिँ राजनीतिक सिस्टम हो नेपालको लागि जस्तो युवाहरूलाई राजनीतिमा ल्याउनु पर्छ भन्ने विवेकशील साझा पार्टीको पहिलो धारणाभन्दा फरक अत्युक्त नहोला होइन युवाहरू राजनीतिमा आउनुपर्छ नयाँ नयाँ सोच भएका युवाहरू राजनीतिमा आउनुपर्छ विवेकशील साझा पार्टीले स्टुडेन्ट पोलिटिक्समा चाहिँ कतिको विश्वास राख्छ हेर्नुहोस् विद्यार्थी राजनीतिमा हाम्रो पार्टीभित्र पनि बस भइरहेका छन् हेर्नुहोस् होइन तर एउटा कुरा के पनि हो भने तपाईँको प्लस टू पछि युनिभर्सिटीमा चाहिँ युवाहरूलाई राजनीतिप्रति सचेत गराउनु एउटा चाहिँ त्यो हिसाबले अलिकति अन्याय नहोला तर यो त स्कुलमा मलाई याद छ 62-63 जनआन्दोलन पछि म कक्षा 6 पढ्दाखेरि तपाईँको चाहिँ अखिल क्रान्तिकारी भनेर आएर चाहिँ कक्षा कक्षामा पसेर चाहिँ को को भनेर भनिएको थियो छ कक्षाको विद्यार्थीलाई राजनीतिमा तान्न खोजिएको थियो त्यहाँ म त्यही खुद छु त्यो छ कक्षाको विद्यार्थीको मनोविज्ञान त्यहाँ चाहिँ त्यहाँ 9-10 पढ्ने दाईहरू एकदमै उग्र रूपमा आएर ल सरले पढाइरहेको क्लासलाई बिचमै एट्र्याक्ट गरेर तपाईँ को को नाम ल्याउनुहोस् है भन्ने हिसाबले चाहिँ जाने त्यो अराजक प्रवृत्ति सिकाउने होइन त्यो केही नबुझेको एउटा बालकले उसले त पहिला विज्ञान पढ्नु थियो नि त उसले त उसले त एउटा म्याथमेटिक्स पढ्नु पर्ने थियो नि उसले त समाज पढ्नु पर्ने थियो नि उसले त नैतिक शिक्षा लिनु पर्ने थियो नि त्यो कलिलो मस्तिष्कमा राजनीति थोपरेर के हुन्छ हेर्नुहोस् होइन हामीले विद्यार्थी राजनीति गर्नै हुन्न भनेर भनिरहेका त छैनौँ अझै पनि हामीभित्र बहसको विषय नै छ तर के लाग्छ भने विद्यार्थी राजनीति चाहिँ पढाइलाई एउटा युनिभर्सिटी क्याम्पसको एजुकेसन सिस्टम चाहिँ ह्याम्पर नगर्ने गरेर भौतिक हिसाबले सचेत बनाउने हिसाबको चाहिँ हुनुपर्छ अनुशासित विद्यार्थी राजनीति हुनुपर्छ र यो हेर्नुहोस् विद्यार्थी राजनीतिसँग यो शिक्षकहरूलाई तालाबन्दी लगाउने टोयलेटभित्र थुन दिने मन लाग्यो भने गेट बन्द गरिदिने मन लाग्यो भने घन्टी चलाएर क्लास ओभर गरिदिने डिमान्डहरू अन्नेसरी डिमान्डहरू लगाउने आफ्ना पार्टीका चाहिँ नेताहरूका छोराछोरा निशुल्क रूपमा भर्ना गर्ने विद्यार्थी राजनीतिको नाममा हेर्नुहोस् होइन तपाईँको विद्यार्थी राजनीतिको नाममा टिचरलाई धम्क्याउने होइन आफू नपढ्ने विद्यार्थीहरूले अराजक वातावरण सिर्जना गर्ने भनेको मतलब यो मेजोरिटीलाई असर गर्ने मेजोरिटीको माइन्ड वास गर्ने मेजोरिटीको एउटा भविष्यमाथि खेलवाड गर्ने काम चाहिँ विद्यार्थी राजनीतिबाट हुँदैन तपाईँको यो उच्च एउटा हायर एजुकेसनको लेभलमा युनिभर्सिटीको लेभलमा चाहिँ विद्यार्थी राजनीति बौद्धिक हिसाबले एउटा चाहिँ त्यसले पनि अलिकति इम्प्याक्ट पार्ने हिसाबको चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ हामीले त्यसरी पनि लिन सक्छौँ जस्तै विद्यार्थी राजनीति भनिरहँदाखेरि होइन अब जस्तै नेता ल मानव एउटा कलेजमा कुनै समस्या आयो कलेजमा कुनै प्रब्लम आयो ल मानव लाइब्रेरीमा किताबहरू आइपुगेन समयमा आइपुगेन अब त्यसपछि आएर त्यो कलेजमा अब नेताको फोनको भरमा त्यहाँ किताब त आउँदैन तर त्यो यसरी चाहिँ विद्यार्थी राजनीति अगाडि बढिरहेछ कि पुरै हो हल्ला गर्ने त्यो कलेज प्रशासनमा ताला लाउने यस्ता प्रवृत्तिहरूबाट त्यो लाइब्रेरीमा किताब त आउनेवाला छैन नि त होइन त्यो विकास हुनेवाला त छैन तर यस्ता प्रवृत्तिहरू विरुद्धमा विवेकशील साझा पार्टी लागेको हो हेर्नुहोस् हामीले अहिले होलिस्टिक अप्रोचमा हामीले चाहिँ हाम्रो नेपालको राजनीतिमाथि हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न चाहिँ खोज्या हो हामीले सुसंस्कृत राजनीतिको वकालत गर्न खोज्या हो हामीले सामाजिक न्यायको कुरा गर्या हो हामीले शिक्षा स्वास्थ्य सार्वजनिक यातायात हाउजिङ होइन तपाईँको सोसियल सेक्युरिटीको कुराहरू चाहिँ उठाएको हामीले हरेक इन्डिभिजुअल नागरिकलाई इन्डिभिजुअल सिटिजनलाई चाहिँ हामीले एउटा फरक हिसाबले सोच्न चाहिँ हामीले बाध्य बनाएको हामीले विषय मात्रै उठाउने भन्ने एक प्रकारको आरोप पनि छ यो आरोपलाई तपाईँले कसरी स्वीकार्नुहुन्छ जस्तै अब अहिलेको समसामयिक राजनीतिमा विवेकशील साझा पार्टी बोलेको छ कि छैन युवाहरू त एकदम जागरूक भएर अगाडि बढिरहेका छन् हुन त युवाहरू वितृष्ट पनि छन् किनभने यो लुछाचोडी राजनीतिक लुछाचोडी तर वितृष्ट उम्कने बाटो त होइन देशमा धेरै ठुलो नेगेटिभिटी छ एउटा ठुलो डिप्रेसन पनि छ मैले अघि भर्खरै एउटा भिडियो पनि हेरेर आएको थिएँ यो देशमा
युवाहरू त डिप्रेस्ड हुने एकदमै डिप्रेस्ड थियो। यो नेगेटिभ कुरा चाहिँ नगरौँ हामी, एटलिस्ट हामी जतिको वैकल्पिक पार्टीको अभियन्ताहरू भनौँ अथवा कार्यकर्ताहरू भनौँ, हामीले चाहिँ सकारात्मक सन्देश नै प्रवाह गर्नुपर्छ भन्ने लाग्छ। म त्यति धेरै नेगेटिभ कुरा चाहिँ गर्न चाहन्न, तर हामीसँग सम्भावना चाहिँ एकदम प्रशस्त मात्रामा छ। हेर्नुहोस् हामीले गर्न खोजेको के हो भने, हामीले गर्न खोजेको के हो भने, हामीले एउटा सिस्टमको पिल्लरमा हामीले एट्याक गर्न चाहिँ खोजा हो। हामीले हेर्नुहोस् हामीले एक एकवटा इट्टा उकाउँदै हिँड्न सम्भव छैन, हामीले सिस्टमलाई नै कोल्याप्स गर्नको लागि चाहिँ त्यसको मेन स्ट्रक्चरलाई नै हामीले एट्याक गर्न खोज्यौँ। हाम्रो प्रश्न चार कुनाको तपाईँको चाहिँ सिस्टमलाई नै, त्यो स्केलेटनलाई नै हामीले चाहिँ एकैचोटिमा हामीले खसाल्न खोज्या हो। हामीले हेर्नुहोस् होइन, र अहिले चाहिँ कस्तो हो भने, हामी नैतिकताको कुरा गर्छौँ, हामी चाहिँ सफ्ट पावरमा हामी छौँ क्या। जस्तो एउटा हेर्नुहोस् न, सफ्ट पावर र हार्ड पावर भन्ने फरक, विवेकशील साझा पार्टी जहिले पनि सफ्ट पावरमा विश्वास गर्छ। जस्तो हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता, हाम्रो रीतिरिवाज, हाम्रो एउटा सौहार्दता होइन, एउटा पारस्परिक सम्बन्ध, सहयोगको भावना हाम्रो सफ्ट पावर हो कि। तर हार्ड पावर भनेको ढुङ्गा लिएर हान्ने, टायर बाल्ने, उग्र प्रदर्शन गर्ने, त्यो हार्ड पावर हामी देखाउन चाहनौँ होइन। तपाईँको चाहिँ आतङ्क सिर्जना गर्ने, हात हतियारको चाहिँ एउटा वातावरण सिर्जना गर्ने, त्यसमा चाहिँ हामी छैनौँ। 21st सेन्चुरीको चाहिँ एउटा नयाँ तपाईँको चाहिँ राजनीतिक धारणा विश्वमै एकदमै परिचित भएको र सफल मानिएको कल्याणकारी लोकतन्त्रको आडमा हामीले नेपालका हरेक नेपालीलाई, हरेक युवालाई नेपालमै केही गर्न सकिन्छ, नेपालमै राजनीतिप्रति विश्वास राखेर राजनीतिक रूपमा नै हामीले परिवर्तनको समाग बन्न सकिन्छ। हाम्रै घर आँगनका बाबुआमा, दाजुभाइ दिदीबहिनी, छरछिमेकीलाई सम्झाएर आफू पनि एउटा राम्रो सिटिजन बनेर, राम्रो छोरा बनेर, राम्रो दाई बनेर, राम्रो छिमेकी बनेर, राम्रो एउटा युवा बनेर, राम्रो एउटा उद्यमशील युवा बनेर, सहयोगी एउटा चाहिँ राम्रो सामाजिक कार्यकर्ता बनेर हामीले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट लिएर आउनुपर्छ। र हरेक पार्टीको चाहिँ, हाम्रो विशील साझा पार्टीको हरेक एउटा चाहिँ कार्यकर्ताले चाहिँ त्यो खालको म्यासेज छोड्यो भने बल्ल हामीलाई चाहिँ केही वर्षपछि नागरिकले पत्याउने वातावरण सिर्जना हुन्छ भन्ने हिसाबले हामी सोचिरहेका छौँ, हामी गरि पनि रहेका छौँ, हामी केही हदसम्म सफल पनि भइरहेका छौँ। हामी अहिले मुलुकको हरेक जिल्ला, लगभग हरेक जिल्लामा हाम्रो सङ्गठन छ, विस्तार भएको छ। हाम्रा नेताहरू धेरै नै क्यापेबल र सक्षम हुनुहुन्छ। हामी देशमा, तपाईँले अघि सोधिहाल्नुभयो, यो देशको राजनीतिक हरेक घटनाप्रति हामीले, हाम्रा नेताहरूले आफ्नो व्यक्तिगत र पार्टीगत रूपमा हामीले बोलिरहेकै छौँ, सामाजिक सञ्जालमा हामीले सेयर गरिरहेकै छौँ। विपत्ति चाहे भूकम्प होस्, चाहे कोभिड होस्, चाहे जस्तो सुकै बाढी पहिरो नै किन नहोस्, हामी त्यहाँ उपस्थितै भएर हामीले सक्दो गरिरहेकै छौँ, हामीले सक्दो गरिरहेका छौँ। हामीले रिसेन्टली तातोवात अभियान जुन तपाईँले भन्नुभयो, त्यसपछि मेलम्चीको बाढीको केसमा हाम्रो नेताहरू रविन्द्र मिश्र, मिलन पाण्डे, स्वयं उहाँहरू र अन्य केन्द्रीय सदस्य नेताजीहरू स्वयं उपस्थित भएर सहयोगको वातावरण सिर्जना गरिदिनु भएको छ, सान्त्वना दिनुभएको छ, राज्यले केही गर्नुपर्छ भनेर दबाब पनि दिनुभएको छ। हामी नागरिकका हरेक विपत्तिमा हामी साथसाथै छौँ, हामी कहीँ पनि छैनौँ, र हामी एकदमै रेस्पोन्सिबल र एकदमै सुसंस्कृत तहबाट हामी राजनीति गरिरहेका छौँ। यस मानेमा लाग्न सक्छ कि नागरिकलाई, तपाईँहरू कहाँ हुनुहुन्छ, किनभने यो ढुङ्गा र टायर बालेको कोलाहलमा चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ मनस्थिति त्यो खालको एउटा राजनीति हो भन्ने भाव बोकिरहेका होइन, हाम्रा बुवाहरू अग्रजहरूको लागि लागेर हो यो के खालको राजनीति हो। तर अहिले फेरि हामी जस्तो युवा पुस्ताको कुरा गर्नुहुन्छ भने उहाँहरूले एकदमै रुचाइरहनु भएको छ, उहाँहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरू तपाईँहरू नै हो, हामीहरू नै हो, अब लाग्नुपर्छ भन्नुहुन्छ। तर सबै साथीहरू एक्टिभली राजनीतिमा लाग्न सम्भव पनि छैन, बिस्तारै उहाँहरू शुभेच्छुक हुँदै जानुहुन्छ, उहाँहरू पनि आफ्नो हिसाबले अगाडि बढ्दै जानुहुन्छ, साथ हामीलाई सहयोग त मिलि नै रहेको छ। अब युवाहरूको कुराकानी गरौँ, तपाईँहरू युवाहरू राजनीतिमा आउनुपर्छ भन्नुहुन्छ, सँगसँगै युवाहरूको बारेमा पनि विशेष गरी रिसर्च पनि गर्नुभयो होला, के छ युवाहरूको स्वभाव, के छ राजनीतिमा आउन सक्ने युवाहरूको भनौँ न एउटा लगनशीलता, अझ भनौँ युवाहरूको त्यो ट्यालेन्ट छ कि छैन, र यो युवाहरूको रुचि छ कि छैन। धेरै युवाहरू डिप्रेस छन् यो राजनीतिले गर्दाखेरि, विपक्षी साझा पार्टी यो डिप्रेसनको मेडिसिन बन्न सक्छ कि सक्दैन? युवाहरूको काँधमा धेरै कुराहरू परिरहेको हुन्छ यो समयमा, जस्तो एउटा त आफ्नो आइडेन्टिटी क्राइसिस नै हुन्छ, आफ्नो कस्तो हिसाबले आफूलाई समाजमा परिचित गराउने,
कस्तो काममा आफू एक्सपर्ट भएर निस्किने होइन के कस्तो खालको फिल्ड आफूले एक्सप्लोर गर्ने भन्ने एउटा हुन्छ, अर्को चाहिँ तपाईँको पारिवारिक कुराहरू हुन्छ, पर्सनल व्यक्तिगत कुराहरू, प्रेम हुन्छ, विवाहको कुरा हुन्छ, त्यो पनि चाप हुन्छ होइन, त्यसपछि अर्को कुराहरू भनेको चाहिँ एउटा सामाजिक उत्तरदायित्वको कुराहरू पनि उनीहरूले सोचिरहेका हुन्छन्, कतिपय युवाहरूले सोचिरहेका हुन्छन्, यो धेरै कुराहरूलाई ब्यालेन्स गर्न चाहिँ अलिकति चुनौतीपूर्ण नै रहन्छ, यो समय चाहिँ चुनौतीपूर्ण नै हो। तर अहिलेको केसमा हेर्नुहुन्छ भने त नेपालमा त तपाईँको युवाहरूको लागि अहिले कुनै पनि पार्टीले युवा केन्द्रित नीति लिएर आएको देख्नुभएको छ? कुनै पनि पार्टीले नेपालको केसमा कुनै मिडियाले कुनै पार्टीले कुनै अर्गनाइजेसनले कुनै एउटा ग्रुपले युवा केन्द्रित नीति अथवा युवाहरूलाई इम्पावर गर्ने खालको केही न केही एउटा अपर्च्युनिटी क्रिएट गरेको देख्नु भएको छैन नि। यो देशमा त हेर्नुहोस्, यो देशमा कयौँ वर्षदेखि युवाहरूलाई जस्ट बुलिङ गरियो, प्रयोग गरियो, उनीहरूको ऊर्जामाथि खेलवाड गरियो। केपी ओली बालुवाटारदेखि बालकोटसम्म पुग्दाखेरि जति युवाहरूको लाइन देखिएको थियो नि, जति उत्साह, जति उमङ्ग देखिरहेको थियो नि, जति रमाइलो उनीहरूले त्यहाँ गरे, जुन खालको एउटा तडक भडक गरे नि, ल हेर्नुहोस् युवाको ब्रेन वास कसरी गरिएको छ। ल हेर्नुहोस् के ती युवाहरू साँच्चीकै यो देशको परिवर्तनको सम्भावक हुन्? के ती युवाहरू सम्भावना बोकेका युवाहरू हुन्? के ती युवाहरूलाई हामीले भोलिका नेताको रूपमा मनन गरेर उनीहरूले देशको भविष्य उज्जवल बनाउँछन् भनेर कल्पना गर्न सक्छौँ? हेर्नुहोस्, युवा आफैमा एउटा कम्पिटेन्ट होइन होइन, तर युवालाई त एउटा हौस्टेमा हौस्टे मिलाउन जरुरी छ, युवालाई त सहयोगको खाँचो छ, उच्च राजनीतिक तहबाट पनि सहयोगको खाँचो छ, अपर्च्युनिटीको खाँचो छ, युवालाई त एउटा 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 सिकाएको मार्गदर्शनको खाँचो छ नि। त्यो सबै कुरा नभएको खातिर युवाहरू राजनीतिप्रति सकारात्मक छैनन्। सकारात्मक बनाउने काम युवाहरूलाई अति नै धेरै प्रयोग गरियो र उनीहरूको भविष्यमाथि खेलवाड गरियो, चाहे त्यो 10 वर्षे जनयुद्धको नाममा होस्, चाहे त्यो 62-63 पछिको गणतन्त्रको नाममा होस्। हेर्नुहोस्, यो कुरालाई चिर्न विवेकशील साझा पार्टीले उद्यमशीलता सहितको राजनीति यसै भनेको होइन। हामीले हेर्नुहोस्, विवेकशील साझा पार्टीले आफ्ना कार्यकर्ताहरूलाई फुल टाइम राजनीति पेसा होइन, राजनीति पेसा होइन, पेसा अर्कै हुनुपर्छ, उद्यमशीलता सहितको राजनीति भनेर हामीले भनेका छौँ। हामीले कुनै युवाको भविष्यमाथि खेलवाड गरेर तपाईँ फुल टाइम तपाईँ चाहिँ आफ्नो 24 घन्टा पार्टीलाई समय दिनुहोस् भनेका छैनौँ। तपाईँले आफू जे गरिरहनु भएको छ, तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ लयर हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, अन्टरप्रेनर हुनुहुन्छ, जे भए पनि तपाईँ आफ्नो फिल्डमा उच्च तहहरूले काम गर्नुहोस्, ऊर्जासहित काम गर्नुहोस् र तपाईँको विचारलाई त्यहाँ तपाईँले हासिल गरेको विचारलाई पार्टीभित्र लिएर आएर वैचारिक रूपमा देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, हामी जस्ता युवाहरू कसरी लाइक माइन्डेड युवा कसरी जोडिन सकिन्छ भन्ने हिसाबले चाहिँ गरौँ भनेर युवाहरूलाई त्यो हिसाबले हामीले त अगाडि बढाइरहेका छौँ नि। त्यसैले विवेकशील साझा पार्टीले केही न केही आशाको किरण छोडेको छ। विगत हामीले विवेकशीलको कुरा देख गर्नुहोस् या साझा पार्टीको कुरा गर्नुहोस्, हामी अन्तत हामी मिलेर विवेकशील साझा पार्टी छौँ, हामी सबै धेरै जसो युवाहरू नै छौँ, हामीले सकारात्मक प्रभाव समाजमा नछोडेको भए आज मलाई लाग्छ यो देशमा हामी जस्ता पछिल्लो पुस्ताका वैकल्पिक शक्तिका पनि पछिल्लो पुस्ताका हामी जस्ता युवाहरू चाहिँ हामी हुने थिएनौँ होला, सायद म पनि आज कुनै देशमा हुने थिएँ होला। बाहिर नेपालमै बस्न गाह्रो हुने थियो होइन? हजुर, जस्तै अब विषय युवाकै प्रसङ्ग छ, अब युवाहरू युवा केलाई भनिन्छ भन्ने प्रश्न पनि आउँछ क्या। जस्तै 16 वर्षसम्म काले 40 वर्ष नरहेका मान्छेहरूलाई युवा भनिने गरिन्छ भनेर पनि भनिन्छ एकतर्फबाट। अर्कोतर्फबाट 97 वर्ष पुगेको छ तर उसले जाति विभेद गर्दैन, उसको सोच एकदमै फराकिलो छ, एकदम बृहत छ, उनलाई पनि युवा भनिरहेको हुन्छ। अब हामीले भनिन्छ नि, अब के अरे राजनीतिक दलका नेताहरू एकदमै बुढा भए, वृद्ध भयो, अब यो वृद्धहरूलाई हटाएर युवा ल्याउनुपर्छ भन्ने। तर युवा नेताहरू आउँदाखेरि पनि जुन यो पछिल्लो पृष्ठभूमि देखिरहेको छ, युवा नेताहरू जति पनि मन्त्री प्रधानमन्त्री भन्दा पनि मन्त्रीहरू भइरहँदाखेरि पनि त्यो एउटा भिजन देखिएको छैन। विवेकशील साझा पार्टी युवाहरूमा कस्तो भिजन खोजिरहेको छ? हेर्नुहोस्, देश परिवर्तन गर्ने कस्ता सोचहरू, कस्ता प्लान्सहरू, गुरु योजनाहरू देखिरहेको छ युवामा विवेकशील साझा पार्टीले? हेर्नुहोस्, युवा भनेको साहस हो,
युवा भनेको विचार हो, युवा भनेको आक्रोश हो, युवा भनेको ऊर्जा हो, युवा भनेको सम्भावना हो। युवाकै आडमा मुलुकका अनेकौँ ट्रान्जिसनल फेजहरू पार हुँदै मुलुक यहाँसम्म आएको छ है। युवा नै देशको एकमात्र विकल्प हो, यसमा त कुनै पनि डाउट छैन होइन। तर युवालाई हामीले कसरी परिचालन गर्न सक्छौँ, युवालाई हामीले कसरी ट्रेन गर्न सक्छौँ, युवालाई हामीले कुन बाटोतर्फ डोराउन सक्छौँ, युवालाई हामीले कस्तो खालको वातावरण सिर्जना गरिदिन सक्छौँ भन्ने हो क्या। युवा भनेको सृजनशीलता हो हेर्नुहोस् होइन। यो देशको राजनीतिमा मूल रूपमा युवा आयो भने के हुन्छ भनेर मलाई सोध्नुहुन्छ भने म तपाईँलाई भन्छु, युवासँग एउटा यस्तो खालको परिस्थिति हुन्छ कि उसलाई गर्नै पर्ने हुन्छ क्या, उसले सम्झौता गर्न सक्दैन युवाले। हेर्नुहोस् युवाको नेचर नै के हुन्छ नि, सम्झौता गर्दैन र उसले वरिपरि देखेका कुराहरू हेर्नुहोस्, मैले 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 भन्नाले माइनोरिटीको कुराको अपवादलाई छोडेर हेर्नुहोस्, युवा प्रवृत्ति नै युवा युवा हामी भन्छौँ नि, युवा खास के हो भनेर मैले यहाँ भन्दैछु। युवाले समाजमा केही नराम्रो कुरो भइरहेको छ, चाहे त्यो आफ्नै बाबुआमा नै किन नहोस्, आफ्नै छरछिमेकी नै किन नहोस्, आफ्नै साथीभाइ नै किन नहोस्, उसले त्यसलाई राइटलाई राइट र रङलाई रङ नै भन्छ र ऊ त्यसमा रेस्पोन्सिबल हुन्छ हेर्नुहोस्। र युवा भनेको के पनि हो भने एउटा आफूभन्दा नितान्त फरक विचार बोकेको, अपोजिट विचार बोकेको विचारलाई पनि धैर्यतापूर्वक सुन्ने र ग्रहण गर्न सक्ने, त्यसका कुराहरू पनि एनालाइज गर्न सक्ने, त्यो एउटा चाहिँ डाइनामिजम भएको, त्यो एउटा प्यासेन्स भएको, त्यो एउटा वाइजनेस भएको, त्यो चाहिँ युवा हो। वास्तवमा हामी युवा युवा भन्छौँ नि, नेपालका युवाहरू अहिले जति पनि हामी राजनीतिमा देख्छौँ धेरै कम त्यो प्रवृत्तिका युवाहरू छन्। यो दुर्भाग्यपूर्ण एकदमै वातावरण हेर्नु नेपालमा यस्ता युवा नेता छन् जुन मैले तपाईँलाई एउटा प्रसङ्ग एउटा दृष्टान्त कोट्याउन चाहे। जस्तै म रेन्टमा बस्दाखेरि साइडमा दुईजना दाजुभाइ बस्थे होइन, दुईजना साथीहरू बस्थे, एकजनाले कम्युनिस्टको विचारधारा मान्ने, एकजनाले चाहिँ समाजवाद मान्ने, भनौँ न काङ्ग्रेस मान्ने, अनि त्यसपछि उनीहरूलाई चाहिँ समाजवाद भनेको थाहा छैन, कम्युनिजम भनेको थाहा छैन, तर पनि उनीहरू विद्यार्थी नेता छन्, कसैले केही जुलुस निकाल्ने भने गइदिइहाल्ने, त्यसपछि आएर जानुपर्छ भन्ने, त्यही नेताहरूको पछि लाँदै जाने, बढी त्यो सम्भावना पाइन्छ कि भन्दा भन्दै दुध्दा दुध्दै त्यसरी जाने गरेको त्यो एउटा प्रवृत्ति युवाहरूमा हावी भइरहेको छ। यो चिर्नको लागि विवेकशील साझा पार्टी के कस्तो गृह कार्यमा लागिरहेको छ? र अब अर्को प्रश्न, अब 4 वर्ष सकिएको छ गएको चुनावको, अहिले पनि चुनाव हुने प्रसङ्ग आइराखेको छ, मध्यावधि चुनावमा देश जाने कुरा पनि छ, त्यो सम्भावना पनि छ, र सँगसँगै 5 वर्ष सकिएपछि चुनाव त हुन्छ नै। यो चुनावको लागि चाहिँ विवेकशील साझा पार्टीको युवाहरूलाई सङ्गठित गर्ने हिसाबले जुन आज पनि 1000-1500 युवाहरू आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका छन्, त्यही यही देशमा सम्भावना नदेखेर सम्भावना देखाउँदै के कस्ता काम गरिरहेको छ विवेकशील साझा पार्टीले, गृह कार्य कस्तो गरिरहेको छ? फेरि विवेकशील साझा पार्टीले गृह कार्य गरिराख्ने तर ठ्याक्कै चुनावको बेलामा युवाहरू पेट्रोलमा बिग्दिने, चिउरा मासुमा बिग्दिने भयो भने विवेकशील साझा पार्टीको सबै काम बालुवामा पानी खनासरी हुन्छ, यो विषयमा अलिकति भनिदिनुहोस् न। हेर्नुहोस् तपाईँले पहिलो प्रश्न के उठाउनु भयो भने यो अहिले भएका पार्टीहरूमा ठुला ठुला दलहरूमा युवाहरू नभएका होइनन् छन्, तर किन उनीहरूले रूपान्तरणकारी भूमिका खेल्न सकिरहेका छैनन्, हस्तक्षेपकारी भूमिका किन खेल्न सकिरहेका छैनन्, उनीहरूले किन एउटा चेन्ज ल्याउन सकिरहेका छैनन्, आफै पनि नेतृत्वमा किन आउन सकिरहेका छैनन् भन्ने तपाईँको कुरा रह्यो। हेर्नुहोस् मैले भनिहालेँ, अन्य ठुला दलहरूका युवाहरू अहिले हामीले जसरी सोचिरहेका छौँ त्यसरी सोचेर पनि त्यो हिसाबले पार्टीभित्र छिड्न सक्ने ल्याकत राख्ने भएको भए, त्यो वातावरण भएको भए हामी पनि सायद यो दल खोलेर आउनुपर्ने थिएन होला। हामीले यही कुरालाई नै मध्यनजर गरेर हामी वैकल्पिक शक्ति भनेर हामी विवेकशील साझा पार्टीको रूपमा छौँ है। त्यो पार्टीभित्र तपाईँ हेर्नुहोस् न, अहिले नेपाली कङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, माओवादी केन्द्र हेर्नुहोस्, त्यो पार्टीभित्र ठुलो नेताको चाकरी नगरिकन आफूलाई ठाउँ छ, चाकरीवाद जारी छ, त्यहाँ विचारको बहस हुन्छ, त्यहाँ गुटको बहस हुन्छ, त्यहाँ कुनै बातको पदको बहस हुन्छ, त्यहाँ कुनै बातको बहस हुन्छ, त्यहाँ पदको बहस हुन्छ। हो, यो सत्य कुरा हो। त्यति युवाहरू मलाई एकदमै दुःख लाग्छ कि ती युवाहरू अहिले हामीले जसरी जुन ऊर्जाले काम गरिरहेका छौँ
सायद कतिपय युवाहरू त्यो एउटा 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 एकदमै पोजिटिभ एकदमै एकदमै ठुलो क्युरियोसिटी र हुटुटीले पनि राजनीति जोइन गरेको हुनुपर्छ, तर बाध्यात्मक परिस्थितिमा यसरी गिजलिदिएका छन् कि ती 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 ठुला नेताहरूले त्यो राजनीतिक परिस्थितिले त्यो गुट बारले उनीहरू त्यो भन्दा बाहिर आउनै सक्दैनन्, बाहिर आउनै सक्दैनन्, त्यो अवस्था त्यो त्यो बर्मुडा ट्राङ्गलबाट उनीहरू बाहिर निस्किन सकेका छैनन्। हेर्नुहोस्, उनीहरूको लागि त्यो कम्फर्ट जोन भइरहेको छ। हेर्नुहोस्, तर हामीलाई केही रोकटोक छ, हामी भनिरहेका छौँ हामी सत्तामा पुगेको भोलिपल्टैबाट हामीले धेरै मुद्दाहरू हामीले सार्वजनिक पनि गरेका छौँ, हामी के गर्छौँ भनेर हामीले हेर्नुहोस् 2046 सालपछिका जति पनि काण्डहरू छन् र जति पनि प्रशासकीय व्यक्तिहरू अहोदामा बसेका व्यक्तिहरू र राजनीतिक नेताहरू छन् उनीहरूको सम्पत्ति हामी छानबिन गर्छौँ, हामी भनिरहेका छौँ सम्पत्ति छानबिन, हामी हामी निःशुल्क शिक्षा स्वास्थ्य हेर्नुहोस् सार्वजनिक यातायात सामाजिक सुरक्षा र आवास विपन्नहरूको लागि आवास भनिरहेका छौँ हामीले। हेर्नुहोस् हामीले यी कुराहरू किन उठाइरहेका छौँ, हामीले डाइरेक्टली हामी कार्यान्वयनमा लान खोजिरहेका छौँ। हेर्नुहोस् अरू तलमाथि हामीसँग केही पनि छैन, हामी सत्तामा पुगेको भोलिपल्टैबाट हामीले जे कुरा भनेका छौँ त्यो कुरा गर्छौँ, हामीलाई कसले रोक्छ? किनभने मलाई लाग्छ हामीलाई कसैले पनि रोक्नेवाला छैन, हाम्रो सङ्गठन नै यस्तो छ जहाँ कुनै कार्यकर्ता मलाई यति रुपियाँ चाहियो भनेर कोही नेतासँग आउँदैन, किन उसको माइन्डसेटै त्यो छैन, ऊ त्यसरी परिचालितै छैन, हाम्रो पार्टी त्यस्तो बनेकै छैन। यदि त्यस्ता त्यस्ता व्यक्तिहरू हाम्रो पार्टीमा आउँछन् भने निरुत्साहित भएर उनीहरू छोड्छन् पार्टी। हेर्नुहोस् स्वार्थ बोकेको झुन्ड विवेकशील साझा पार्टीमा अड्दैन, विवेकशील साझा पार्टीमा सृजनशील कर्मठ क्यापेबल रेस्पोन्सिबल र एकदम अनेस्ट युवाहरूको नै झुन्ड हो, र त्योभन्दा बाहिरको मान्छेलाई त्यहाँ बस्न गाह्रो हुन्छ। हेर्नुहोस् हामी त्यही भएर छुट्टै पार्टीका रूपमा आएका छौँ र हामीले ती युवाहरूलाई हामी भन्न चाहन्छौँ तपाईँहरूलाई त्यो पार्टीभित्र त्यति साह्रो अप्ठ्यारो परिस्थितिमा तपाईँहरू हुनुहुन्छ भने तपाईँले यो जीवन खेर नफाल्नुहोस्, सक्नुहुन्छ त्यहाँभित्र सङ्घर्ष गर्नुहोस्, सक्नुहुन्न वैकल्पिक शक्तिहरूमा आउनुहोस्, तपाईँहरूलाई हामीले उचित स्थान दिन्छौँ, तपाईँको ल्याकत अनुसारको तपाईँको क्यापेसिटी अनुसार मेरिटोक्रेसी अनुसार तपाईँको तपाईँको रेस्पोन्सिबिलिटी निर्धारण हुन्छ विवेकशील साझा पार्टीमा, हामी ठाउँ छोड्न तयार छौँ। हेर्नुहोस् नम्बर एक, र तपाईँले दोस्रो प्रश्न उठाउनु भएको थियो यो युवाहरूलाई कसरी समेट्नुहुन्छ यस्तो माहौलमा कसरी इन्कर्पोरेट गर्नुहुन्छ भन्ने कुरा थियो। हेर्नुहोस् हामीले त फैलाउने सन्देश नै हो, पोजिटिभ सन्देश नै हो, पोजिटिभ इम्प्याक्ट नै हो, हामीले युवाहरूका मागहरू हाम्रा जति पनि पार्टीका मूल एजेन्डाहरू छन् हाम्रा भविष्यप्रति नै छन्। अहिले युवाहरू विदेश किन गएका छन्? दुईवटा कुराको लागि गएका छन् होइन त, एउटा शिक्षा अर्को स्वास्थ्यको लागि गएका छन्। तपाईँ नेपालको राजनीतिलाई विश्लेषण गर्नुहोस्, अन्तिममा नेपालको राजनीति दुईवटा कुरामा गएर अड्किन्छ, शिक्षा र स्वास्थ्य। तपाईँ किन विदेश जानुहुन्छ? तपाईँ किन युरोप जानुहुन्छ? किन अमेरिका जानुहुन्छ? तपाईँ किन अस्ट्रेलिया जानुहुन्छ? नम्बर एक, म यहाँ व्यक्तिगत रूपमा गुजारा चलाउँला, मैले सामान्य जागिर पनि पाउँला, म खुसी पनि रहँला, तर भोलि मेरो परिवारको शिक्षा दीक्षा मैले कसरी गर्ने? उनीहरू बिरामी पर्दा मैले कसरी काम गर्ने? तपाईँले यो कुरा सोच्नुहुन्छ नि? तपाईँ एक्लै जीवन बिताउन त सम्भव छ नि नेपालमा पनि, तर तपाईँको परिवार त अड्दैन नि त्यो कमाइमा। जब तपाईँ अलिकति चिन्तन गर्नुहुन्छ परिवारप्रति, जब तपाईँ अलिकति सोच्न थाल्नुहुन्छ, तपाईँ तपाईँ जब बिहे गर्नुहुन्छ त्यसपछि तपाईँलाई अलिकति बढी रेस्पोन्सिबिलिटी आउँछ, जब तपाईँ बच्चा बच्ची पाउनुहुन्छ अभिभावक बन्नुहुन्छ अझ बढी रेस्पोन्सिबिलिटी आउँछ। भनेको किन हो भने ती सबै भारहरू तपाईँले बोक्नुहुन्छ नि, त्यो भार त तपाईँले अलिक गरिरहेको कामबाट त तपाईँले त गरिरहेको त्यो आय स्रोतबाट त सम्भव छैन, तपाईँ त्यसैले विदेश जानुहुन्छ। हेर्नुहोस् हामी के भनिरहेका छौँ भन्दा हामीले यो खाडीमा रहेका लाखौँ लाख युवाहरू र युरोप अमेरिका अस्ट्रेलिया विभिन्न मुलुकहरूमा रहेका एकदमै एकदमै एजुकेटेड हाइली एजुकेटेड युवाहरू उनीहरूलाई फर्काउने स्वदेश फर्काउने हेर्नुहोस् र अलिकति स्वरोजगार बन्ने वातावरण सिर्जना गर्ने कृषितिर अग्रसर गराउन खोज्ने
होइन अपर्च्युनिटी क्रिएट गर्न खोज्ने र देशमा मुलुकमा शिक्षा र स्वास्थ्य राज्यले हेरिदियो भने त तपाईँ किन विदेश जानु पऱ्यो बाबा? तपाईँको बच्चा हुन्छ, तपाईँको बच्चा हुन्छ, दुई तपाईँको दुईवटा बच्चा हुन्छ अथवा एउटा बच्चा हुन्छ अथवा तिनवटा बच्चा हुन्छ, तपाईँको आफ्नो जति परिवार छ निःशुल्क रूपमा उसले सार्वजनिक स्कुलमा पढ्न पाउँछ, राज्यले बेहोर दिन्छ र त्यो सार्वजनिक स्कुलको त्यो सार्वजनिक विद्यालयको शिक्षाको गुणस्तर यति राम्रो हुन्छ कि ऊ भोलि त्यहाँबाट निस्किसकेपछि हेर्नुहोस् एउटा राम्रो क्यापेबल सक्षम क्यान्डिडेट भएर निस्किन्छ, उसले अरू कुराहरू अरू सृजनशीलताका कुराहरूमा एक्सप्लोर गर्न सक्छ, उसले रोजगारी पाउन सक्छ। तपाईँ बिरामी पर्नुहुन्छ, तपाईँले तपाईँ सा तपाईँलाई राज्यले निःशुल्क रूपमा उपचार गराइदिन्छ भने त तपाईँको बच्चापछि बिरामी हुन्छन्, तपाईँ तपाईँको श्रीमती सुत्केरी हुँदाखेरि तपाईँको चाहिँ यहाँ त सुत्केरी भएरै चाहिँ चाहिँ यहाँ चाहिँ तपाईँको मृत्यु हुनेको दर कति छ ल हेर्नुहोस् न, ल हेर्नुहोस् त कति बिजोग छ हेर्नुहोस् त सुत्केरी ल हेर्नुहोस् न, तपाईँ एउटा सामान्य मिर्गौला ड्यामेज भएको डायलाइसिस गर्ने मान्छेहरूको स्थिति के छ ल हेर्नुहोस् न, ल रियालिटी के छ, एउटा एउटा गाउँको मान्छे गएर भाडामा बसेर उसको डायलिसिस भन्दा उसको कयौँ गुणा बढी त उसको आवाज आवत र त्यहाँ बस्नमै खर्च छ नि, भनेको मतलब शिक्षा र स्वास्थ्यले यति दुहन गरिरहेको छ नि नागरिकको कि स्वदेशमा त बसेर जीविकोपार्जन गर्ने त वातावरणै छैन क्या। किन तपाईँको चाहिँ तपाईँको किन चाहिँ तपाईँको चाहिँ मेडिकल माफियाहरूलाई सरकारले तलाउन सकिरहेको छैन, अङ्कमाल गर्दै हिँड्नुहोस्, किन किन चाहिँ तपाईँको चाहिँ प्राइभेट स्कुलहरूलाई चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ किन किन उचित कदम लिन सकिरहेको स्ट्रिक्टनेस एउटा ल्याउन सकिरहेको छैन, किन नियमन गर्न सकिरहेको छैन? ल हेर्नुहोस् उनीहरूलाई चुनावको मुख्य डोनर नै उनीहरू हुन् नि, यहाँ त शिक्षा र स्वास्थ्यमै राजनीति भएको हो नि, माफियाकरण त शिक्षा र स्वास्थ्यमै छ। जबसम्म यो देशले शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्व भनेर निर्वाह गर्न सक्दैन तबसम्म लाखौँ लाख नेपाली युवाहरू खाडी भन्नुहोस् या युरोप अमेरिका अवसरको खोजीमा दौडिरहनेछन्, पलायनमै रहनेछन् र विवेकशील साझा पार्टी एक दिन आउनेछ, युवाहरूको संवाद बनेर आउनेछ र शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वमा ल्याउनेछ र लाखौँ लाख युवालाई स्वदेशमै बस्ने वातावरण सिर्जना गर्छ। म तपाईँको यो तपाईँको यो मिडिया समक्ष एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, नागरिकले हामीलाई किन भोट दिने, यही मानेमा हामीलाई भोट दिने, विवेकशील साझा पार्टीलाई किन सत्तामा पुर्याउने, यहाँ व्यक्तिको कुरो छैन, यहाँ व्यक्तिको कुरो छैन, यहाँ पार्टीको कुरो छैन, यहाँ जनताको भविष्यको कुरा छ, यहाँ युवाहरूको भविष्यको कुरा छ। ल हेर्नुहोस् र हामीले करेरै छाड्छौँ, हेर्नुहोस् योभन्दा विकल्प छैन, हामीलाई रोक्नेवाला पनि कोही छैन, हामी सत्तामा पुगेको दिन हामीलाई रोक्नेवाला पनि कोही छैन, हेर्नुहोस् कोही छैन, किनभने हामी नयाँ फ्रम द स्क्र्याच हामी छौँ, हामी जिरोदेखि सुरु गरेका छौँ, हामी आफ्नो लाइक माइन्डेड मान्छेहरू ग्रुप छौँ, विचारमा अडिग छौँ, हामी केही कुराको लागि पनि कम्प्रोमाइज गर्न तयार छैनौँ। आज इन्डियाको नयाँ न्यू दिल्लीमा हेर्नुहोस् आम आदमी पार्टीले कसरी काम गरेको छ, शिक्षालाई मूल रूपमा एजेन्डा बनाएर उसले कति ठुलो प्रगति हासिल गरेको छ कि नेपालमा सम्भव छैन, सम्भावना प्रशस्त छ। नागरिकले हामीलाई पत्याउनुपर्छ, नागरिकले हामीलाई मौका दिनुपर्छ, हामी नै होइन भने को छ ल देखाउनुहोस् न त, के तपाईँ महेश बस्नेतको हातमा यो राज्यको बागडोर छोडेर आँखा चिम्लेर बस्न सक्नुहुन्छ कि मेरो म विदेश नगए पनि मेरो छोराछोरीलाई राम्रोसँग पाल्न सक्छु, राज्यले नागरिकलाई हेरचाह गर्छ, मैले न्याय पाउन सक्छु, अहिलेका यी दलहरूलाई का नेताहरूलाई देखेर तपाईँ विश्वस्त भएर बस्न सक्नुहुन्छ? धेरै युवाहरूमा रहेको जिज्ञासा भनौँ या वितृष्ठा भनौँ या आशा भनौँ, अब विवेकशील साझा पार्टी नै हो र वितृष्ठा चाहिँ पुरानो राजनीतिक दलमा छ, जाँदा जाँदै युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? युवाहरूलाई सन्देश भन्नु हो, हेर्नुहोस् हामी वैकल्पिक शक्तिको रूपमा उदाउन खोजिरहेका छौँ, हामी यो समाजमा आइरहेका छौँ र हामीले मूलभूत रूपमा हामीले उठाएका एजेन्डाहरूलाई चाहिँ हामीले पुरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीलाई नागरिकको सहयोग चाहिएको छ, साथ चाहिएको छ, सद्भाव चाहिएको छ, हामी त्यही साथको अपेक्षा गर्छौँ र हामी लड्न सक्छौँ तर फेरि उठ्नेछौँ र यो देशको समृद्धिको सम्भाग बनेर यो देशमा परिवर्तन लिएर आएरै छोड्नेछौँ। धन्यवाद।
हस् व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद प्रवीणजी। र तपाईँले जुन राख्नुभएको मनोकाङ्क्षा छ, अभिलाषा छ, त्यो छिटै पुरा हुनेछ र पक्कै पनि युवाहरू देश छोडेर जानुपर्ने छैन, शिक्षा र स्वास्थ्य यो देशमा निशुल्क हुनेछ हामी आशा गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो कार्यक्रम टक टु कन्क्लुड, र कार्यक्रम टक टु कन्क्लुडमा आज हामी युथ इन पोलिटिक्स टपिकमा युवा नेता प्रवीण काफ्लेसँग कुराकानी गऱ्यौँ। विवेकशील साझा पार्टीका जिल्ला संयोजक समेत हुनुहुन्छ र उहाँसँग कुराकानी भइरहँदाखेरि पक्कै पनि युवाहरूलाई रोजगारी दिनुपर्छ, युवाहरू उद्यमशील बन्नुपर्छ भन्ने जस्ता म्यासेजहरू पनि उहाँले दिइसक्नु भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने विजय र प्रीतमलाई धन्यवाद दिँदै म सिपिसी समीर छुट्टिन्छु। नमस्ते।